नमस्कार, पावर न्यूजमा स्वागत छ। नेकपा स्थायी कमिटी बैठक आज बस्ने तय थियो, कोरोनाले रोकिदियो। यो प्रसङ्गको चर्चा निकै रोचक छ। बैठक रोकिएको दोष प्रधानमन्त्रीका सल्लाहकारले नेता भीम रावल र कोरोनामाथि पोखिदिएका छन्। त्यसको जवाफमा भीम रावलले लेखेका छन्, के न्यु पाऊँ कनिका बुकाऊँ भन्ने उखान बालुवाटारका लागि बनेको रहेछ। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालजीले स्थायी कमिटीको बैठक स्थगित हुनुको एउटा कारण म कहाँ खटिएका एक प्रहरीमा कोरोना संक्रमण भएको भनी उज्यालो नेटवर्क रेडियोलाई भन्नुभएछ। यस्तै मति र बुद्धिले समस्या बढेका छन्। तथ्य यस्तो छ भनेर रावलले तथ्यहरू विस्तृतमा लेखेका छन्। त्यो पनि एकछिनमा राखौँला। भीम रावलले भनेको जस्तै यो सरकारले कोरोनालाई आफ्नो स्वार्थमा प्रयोग गरिरहेको हो त? यसबारे आज चर्चा हुनेछ। रोचक बनेको पक्ष के छ भने आज हुने भनिएको बैठक सबैभन्दा जोरदार माग गर्ने नेता हुन् भीम रावल। उनकै सुरक्षाका लागि खटिने सुरक्षाकर्मीलाई कोरोना संक्रमण भएको कारण देखाउँदै बैठक स्थगित गरिएको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीका सल्लाहकारले जानकारी दिएका छन्। यो बैठक राख्न प्रधानमन्त्री ओली पटक्कै इच्छुक थिएनन्। भीम रावल सहितका केही नेताहरूले यो बैठक हुनै पर्ने जोरदार माग गरिरहेका थिए। यसको थप चर्चा पनि आज जोड्नेछु। वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत 2 जना कोरोना भाइरस संक्रमित व्यक्तिहरू शौचालयको झ्याल फोडेर अस्पतालबाट भागेका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन कुमार उपाध्यायका अनुसार हिजो संक्रमण देखिएपछि उनीहरूलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालबाटै बिरामी भागेको विषय निकै गम्भीर मामला हो। यसबारे वीरगञ्जबाट लाइभ विवरण लिनेछौँ केही बेरमा। त्यहाँ बिरामीको उपचारको प्रबन्ध मिलाउन नसकेको गुनासो पनि आइरहेको छ। अर्को हेक्का राख्नुपर्ने विषय के छ भने पर्सा जिल्लामा मात्रै कुल संक्रमितको सङ्ख्या 82 पुगेको छ। 82। यो जिल्ला नेपालमा सबैभन्दा प्रभावित जिल्ला मध्येमा पर्छ र सबैभन्दा बढी कोरोना संक्रमित भएको जिल्ला हो पर्सा। पत्रकार पनि त्यहाँ संक्रमित छन्। त्यहाँका पत्रकारहरूको रिपोर्टिङ अनुभव के छ आज त्यो पनि सुन्नेछौँ। नेपालमा कोरोना लागेर पनि 35 जना बिरामीहरू निको भएका छन्। संक्रमित भनौँ, बिरामी पनि भन्न खासै सुहाउने, उहाँहरूको स्वास्थ्य अवस्था ठिक भएको कारणले जो संक्रमितहरू 35 जना नेपालमा निको हुनुभएको छ। सुखद पक्ष अर्को के पनि छ भने संक्रमित मध्ये सबैजनाको स्वास्थ्य अवस्था सामान्य छ। 219 जना नेपालमा अहिलेसम्म, यो अहिले हामी लाइभमै छौँ, अहिले भर्खरैसम्मको विवरण अनुसार 219 जना नेपालमा संक्रमित सङ्ख्या पुगेको छ। तर दुःखको कुरा उता विदेशमा बस्ने नेपालीहरूको हार गुहार र चित्कार दिन प्रतिदिन बढ्दो छ। विदेशमा अल्पत्र नेपालीको उद्धारका लागि सरकारको ठोस नीति र पहल नहुँदा ती नेपालीहरूको पीडा कति लम्बिने हो त्यसको कुनै टुङ्गो छैन। भारतमा अब रेल चल्ने र नेपालीहरूको ठुलो सङ्ख्या नेपाल आउने प्रक्रिया सुरु हुँदैछ। यता सरकारको स्पष्ट नीति, योजना र व्यवस्थापनको तयारीको कुनै टुङ्गो छैन। बर्खा अब नजिक आइसकेको छ। कोरोना सङ्कट लामै चल्ने देखिँदैछ। बर्खा र कोरोना दुवै मिसिएपछि सङ्कट कति भयावह हुने होला, यसको आकलन र पूर्व तयारीमा आजैदेखि नसोच्ने र पहल नलिने हो भने स्थिति के होला। संसद पनि अहिले चलिरहेको छ भनेपछि त्यहाँ भएका सान्दर्भिक बहस र रस्साकसीका केही एकाध झलक पनि देखाउने आजको कार्यक्रममा प्रयास हुनेछ। नेपाली मनलाई राम्रो लाग्ने एउटा दृश्यबाट आजको कार्यक्रमको उठान गरौँ। लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि यति बेला लिपुलेक फेरि चर्चामा आएको छ। त्यस क्षेत्रको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली आज बुधबार बिहान काठमाडौँबाट सेनाको हेलिकप्टर मार्फत त्यो क्षेत्रमा पुगेको छ। नेपाली सुरक्षा बल दार्चुलाको सीमामा पुगेका दृश्य र रिपोर्ट सुरुमा हेरौँ र आजका अन्य रोचक सन्दर्भ महत्त्वपूर्ण रिपोर्टहरू त्यसपछि प्रस्तुत गरौँला। यो सीमा सुरक्षा सम्बन्धीको एउटा रिपोर्ट हेरौँ। लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलको टोली दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रु पुगेको छ।
सशस्त्र प्रहरी टोली आज बुधबार बिहान काठमाडौँबाट सेनाको हेलिकप्टर मार्फत त्यसतर्फ प्रस्थान गरेको थियो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपुभन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। त्यसपछि चौतर्फी विरोध भएपछि नेपालतर्फबाट सुरक्षा बल त्यसतर्फ पठाइएको छ। सीमा निगरानीका लागि प्रहरी निरीक्षक मिलीबहादुर चन्दको नेतृत्वमा छाङ्ग्रोमा 25 जना सशस्त्र प्रहरी बलको टोली पुगेको छ। सरकारले गत मङ्सिरमा नै त्यहाँ सुरक्षा बल राख्ने निर्णय गरेको भए पनि अहिलेसम्म स्थापना हुन सकेको थिएन। छाङ्ग्रो भारतीय सीमाबाट 1 किलोमिटरको दूरीमा पर्छ भने चीनको सीमा क्षेत्र 14 किलोमिटरको दूरीमा छ। स्थानीय एक व्यक्तिको घर भाडामा लिएर सुरक्षाकर्मी बस्ने तत्कालको व्यवस्था गरिएको छ। अहिलेका लागि 25 जना नेपाली सुरक्षा बल त्यहाँ खटिने छन् भने 6 महिनामा सङ्ख्या थपेर 160 पुर्याउने दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताएका छन्। सुरक्षाकर्मीका लागि 6 महिनाको लागि पुग्ने खाद्य सामग्री व्यवस्थापन समेत गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिए। सुरक्षाको लागि आवश्यक पर्ने सबै सामग्री त्यहाँ पुर्याइएको र उच्च मनोबलका साथ ड्युटीमा खटिनका लागि निर्देश गरिएको उनको भनाइ छ। यता सीमा सुरक्षाको प्रमुख जिम्मेवारी भनिए पनि सशस्त्र प्रहरी बललाई नेता र भिआइपीको सेवा र सुरक्षामा अल्झाउने काम राजनीतिक नेतृत्वबाटै भएको छ। 37,000 भन्दा बढी जनशक्ति भएको सशस्त्र प्रहरी बलको 15% सङ्ख्या मात्रै सीमा सुरक्षामा खटिएको तथ्याङ्कले देखाउँछ। 85% जनशक्तिलाई अन्य काममा खटाइएको छ। सीमा सुरक्षामा कमजोर उपस्थितिकै कारण भारतीय पक्षबाट सीमा मिच्नेदेखि सीमा क्षेत्रमा नेपालीमाथि थिचोमिचो हुने गरेको छ। कुल 1880 किलोमिटर लामो खुला सिमानामा भारतले लगातार अतिक्रमण बढाउँदा निगरानी गर्न नेपालले पर्याप्त जनशक्ति खटाउन सकेको छैन। भारतले प्रत्येक 3 किलोमिटरमा बोर्डर आउटपोस्ट बीओपी राख्दा नेपालले 15 किलोमिटरको अन्तरमा मात्र यस्ता पोस्ट राखेको छ। लिपुलेक जस्ता संवेदनशील सीमा क्षेत्रमा नेपाली सुरक्षा उपस्थिति नहुँदा भारतले सडक खनेर उद्घाटन हुँदा मात्रै थाहा लाग्ने अवस्था छ। त्यो पनि भारतीय मिडियामा फोटो र भिडियो आएपछि। यसबाटै थाहा हुन्छ कि नेपाल आफ्नो सीमा सुरक्षामा कति कमजोर छ। सीमा सुरक्षामा भन्दा नेता र भिआइपीहरूको सुरक्षामा सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ। पूर्व प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा धेरै सुरक्षाकर्मी लिएर बस्ने 1 नम्बरमा पर्छन् पुष्पकमल दाहाल प्रचण्ड। उनको सुरक्षामा सशस्त्र प्रहरी बलका 48 सुरक्षाकर्मी परिचालित छन्। त्यस्तै डिएसपीको नेतृत्वमा नेपाल प्रहरीको छुट्टै समूह पनि उनको सुरक्षामा खटिएको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवाको सुरक्षामा 14, माधव कुमार नेपालको सुरक्षामा 13, झलनाथ खनालको सुरक्षामा 9 र डाक्टर बाबुराम भट्टराईको सुरक्षामा 8 सुरक्षाकर्मी परिचालन गरिएको छ। पूर्व गृहमन्त्रीहरूले पनि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी प्रयोग गरेका छन्। सशस्त्र प्रहरीका अनुसार पूर्व गृहमन्त्री वामदेव गौतमले 13, कमल थापाले 13, नारायण काजी श्रेष्ठले 12, रामचन्द्र पौडेलले 10, जनार्दन शर्माले 10, भीम रावलले 9, विमलेन्द्र निधिले 11 र कृष्ण प्रसाद सिटौलाले सशस्त्रका 11 सुरक्षाकर्मी आफ्नो सुरक्षामा परिचालन गरेका छन्। नारायण काजी श्रेष्ठले आफ्नो सुरक्षामा खटिएका सुरक्षाकर्मी सीमामा खटाउनका लागि कटौती गरेर लैजान आग्रह गरेका छन्। चुनावको समयमा आफूलाई सुरक्षाकर्मी चाहिने भनेर राज्यले व्यवस्था गरेको तर्क गर्दै उनले चुनाव अघि नै सुरक्षाकर्मी लैजान आफूले भन्दै आएको दाबी गरेका छन्। बाबुराम भट्टराई पनि सुरक्षाकर्मी कटौती गर्नुपर्ने र भिआइपी सुरक्षाको भद्दा व्यवस्थालाई हटाउनु पर्ने तर्क गर्दै आएका नेतामा पर्छन्। लिपुलेक यति बेला चर्चामा छ र लिपुलेककै सन्दर्भमा हामीले यहाँहरूलाई लिपुलेकको अहिलेको पछिल्लो स्थिति, खास गरी दार्चुलामा सीमा सुरक्षा बल नेपालको तर्फबाट आज काठमाडौँबाट हेलिकप्टरमा त्यहाँ पुगेको छ र त्यहाँ अब दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्गुरमा लिपुलेकलाई लक्षित गरेर त्यहाँको भारत नेपाल सीमालाई लक्षित गरेर सीमा सुरक्षा बल आजबाट त्यहाँ
खटाइने भएको छ र यसबारेमा जानकारी दिनको लागि त्यहाँ दार्चुलामा मैले यहाँहरूलाई पुर्याउँदैछु। त्यहाँबाट शेरसिंह धामी हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। शेरसिंहजी, यहाँलाई स्वागत छ न्युज 24 मा। हजुर नमस्कार, धन्यवाद। अब पहिलो कुरा तपाईँले बताइदिनुहोस्, यो दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्गुरमा आज एउटा घर लिएर हाम्रो सुरक्षा क्याम्प, त्यहाँको सीमा सुरक्षा बलको एउटा क्याम्प खडा गरिएको भनिएको छ। यो चाहिँ खास लिपु लेकबाट कति टाढा पर्छ? यो हजुरको लिपु लेक भन्दा झन्डै 12-14 किलोमिटर तलतिर पर्ने हो सर। हजुर। आज चाहिँ अब नेपाली सेनाको हेलिकप्टर मार्फत 2 खेप गर्नुभएको छ। म अब यही ब्यारेक नजिकै बस्छु। हजुर। मैले पनि देखिरहेको हो, झन्डै अब 25 जना जति चाहिँ आज हामी पुर्याउँछौँ। यहीँबाट केही मान्छे र केही चाहिँ नि विगतको चाहिँ नि तपाईँको स्थापना गरिएका सानसाना त्यो ब्यासको तलतिर चाहिँ नि यो के भन्छ वडा नम्बर 2 तिर पनि अब त्यो प्रहरीहरू राख्नु भएको थियो, त्यहाँको पनि खटाउँदैछौँ भन्ने कुरो चाहिँ नि मैले बुझेको थिएँ। जस्तो अब त्यहाँबाट त्यो अहिले सुरक्षा बल लगिएको चाहिँ खास गरी अहिले लिपु लेकमा भारतले एकतर्फी रूपमा सडक खनेको भएर र अहिले व्यापक विवाद भइसकेपछि एउटा सरकारको तर्फबाट यो कदम चालिएको छ। त्यहाँबाट जुन सीमा निरीक्षण गर्नको लागि, सीमाको निगरानी गर्नको लागि कति सहज हुन्छ? के त्यहाँबाट पैदल हिँडेर गस्ती गएर हाम्रो सीमामा के चल्दैछ भनेर हेर्न सक्ने अवस्था हुन्छ जुन आज रहेको क्याम्पबाट? अब यो आज स्थापना गर्न लागि क्याम्पबाट त हजुरको त्यहाँ चाहिँ नि अब गस्ती गर्न सम्भव हुँदैन पनि जस्तो लाग्छ मलाई। त्योभन्दा पनि एक चरण अझ अगाडि बढ्न पर्छ हामीले। त्यहाँ कौवा भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ नि हामीले सीमा चाहिँ त्यहाँ राख्न सक्यौँ भने, त्यहाँ एउटा क्याम्प सुरक्षित ढङ्गको राख्न सक्यौँ भने त्यहाँबाट चाहिँ बरु गस्ती गर्न सकिने, नियमन गर्न सकिने खालको हुन सक्ला। जस्तो आजको क्याम्प त्यहाँ भइसकेपछि अब फाइदा के हुन्छ? तपाईँहरू स्थानीय भुक्तभोगी हुनुहुन्छ, भारतको गतिविधि निगरानी गरिरहनु भएको छ, सडक बनेको छ, भारतले मिचेको छ, यो विवाद एकदमै झाँगिँदै गएको छ। झन्झन तपाईँहरूले के महसुस गर्नुभएको छ? अब त्यहाँ त्यो क्याम्प खडा भइसकेपछि हामीलाई अब के फाइदा हुन्छ नेपालको लागि बताइदिनुहोस् त। पहिलो कुरो त विगतदेखि हाम्रो यो दार्चुला जिल्लाको सदरमुकामबाट अत्यन्त दुर्गम र कठिन भूगोल, त्यहाँ चाहिँ नि फेरि सीमाको दृष्टिकोण यो त्रिदेशीय नाका, त्यसै पनि अब सामरिक महत्त्वको दृष्टिकोणले पनि अब यो त्रिदेशीय नाकाको ठाउँ भन्ने हुन्छ। अब सबैतिर त्यही कुरो छ। अब पहिले चाहिँ कहिले पनि यो चाहिँ नि सीमामा चाहिँ नि अब प्रहरीहरू नहुने भए पनि अब तपाईँको चाहिँ नि 2-4 महिना बस्ने, त्यहाँबाट फेरि तल फर्किने खालको अब सुरक्षा व्यवस्था थियो। अब त्यस्तो सुरक्षाको कुनै अनुभूति गर्न नपाइएको अवस्थामा अहिले कमसेकम पनि सरकारले क्याम्प राख्ने कुरा गरिसके पछाडि कमसेकम नेपाल सरकार पनि अब यस्तो ठाउँमा उपस्थित हुन्छ है भन्ने कुराको चाहिँ यहाँको जनताहरूले अनुभूति गरिरहेको मैले पाएँ। अर्को कुरा त्यो लिपु लेकलाई लक्षित गरेर अझ अगाडि हामी जान सक्ने र त्यहाँ क्याम्प खडा गर्न सक्ने भौगोलिक हिसाबले, सुरक्षाको हिसाबले, बस्ती योग्य हामीलाई जमिन अथवा त्यो खालको व्यवस्थाका हिसाबले सम्भव छ कि छैन? यसअगाडि त्यहाँ बसेको थियो कि थिएन? के अनुभव छ? पहिले त कहिले बसेन हजुरको। धेरैमा तपाईँको ब्यास गाउँपालिकाको वडा नम्बर 1 त्यो छाङ्गुरको पनि सीतापुलसँग बसेको चाहिँ नि हामीले थाहा पाएको हो। त्योभन्दा अगाडि त कहिले पनि गएको छैन सुरक्षाको यो साथीहरू। अब अहिले चाहिँ कमसेकम अब बस्ने प्रयत्न गरेको हुनाले अब त्यहाँ मात्रै बसेर सीमाको सुरक्षा नहुने, त्योभन्दा अगाडि बस्नै पर्छ भन्ने अब सबैले चाहिँ जानकारी पाइसकेको अवस्था छ। त्यहाँ चाहिँ नि 14-15 किलोमिटर तल, त्यसमा पनि अब यो अत्यन्त कठिन अप्ठ्यारो भूगोल भएको हुनाले अब त्यो 12-14 किलोमिटर भनेको अब धेरै पुरा एक दिन नै लाग्ने जस्तो होला हैन त? हजुर हजुर। अब भूगोलै त्यस्तो भइसके पछाडि अब बहुत गाह्रो हुन्छ। हेर्नुहोस् 1-2 किलोमिटर भनेको पनि 1-2 दिन लाग्न सक्ने खालको त्यस्तो चाहिँ ठाउँ हो सर। अनि शेरसिंहजी, तपाईँ जस्तो अहिले सडक खनेपछि चर्चामा छ यो लिपु लेक फेरि पनि हैन? तपाईँहरू त्यो लिपु लेक क्षेत्रतिर जानु भएको छ, यो सडक खनेको तपाईँहरूले देख्नु भएको थियो या त्यो अत्तो पत्तो केही थियो कि थिएन? स्थानीयलाई के भन्नुहुन्छ? अब सडक त खनिरहेको इन्डियाले चाहिँ नि
सबै यहाँको जिल्लावासीले थाहा पाएकै कुरो हो। किन भन्दाखेरि दुई ठाउँमा काटिरहेको यो तलबाट पनि काटिरहेको छ। उसले चाहिँ ठुलो चाहिँ नि जहाजहरूबाट सामान लग्दै मेसिनहरू लग्दै माथिबाट पनि काटिरहेको छ कि। अब एउटा कुरो प्रश्न पार्नुहोस् त, यो पहिले नै थाहा थियो कि अहिले पछि हल्ला भएपछि थाहा भएको तपाईँहरूलाई सडक खनेको कुरा? सडक खन्ने त पहिलेदेखि सुरु नै थियो। त्यहाँको स्थानीयहरूले हामीलाई बताइरहनुहुन्थ्यो। अब ठुलो जहाजबाट चाहिँ नि अब मेसिनहरू ल्याउने र उताबाट पनि खन्दैछ यताबाट पनि खन्दैछ, 2020-22 सम्ममा यसले कम्प्लिट गर्छ भन्ने खालको अब यो सबैले जानेकै बुझेकै कुरो हो। त्यो बिचमा किन चाहिँ चर्चा भएन एकैचोटि उद्घाटन आइसकेपछि? किनभने उद्घाटन हुनु त छँदै थियो, किनभने पहिले नै हामीले चाहिँ अलिकति समयमै भारतलाई ब्याक गर्न सकेको भए, आफ्ना अडानहरू राख्न सकेको भए केही हुन्थ्यो होला। तपाईँलाई के अनुभव छ? यो अलि समय घर्किसकेपछि हल्लाखल्ला भयो नि। हामीले बुझेको के हो भन्दाखेरि सर, अब यो जिल्ला लेभलको मान्छेहरू, हामी जस्तो मान्छेहरूले बोलेर कोही नसुन्ने अवस्था छ। अब हाम्रो सरकारहरू अब केन्द्रमै बस्नुहुन्छ, केन्द्रको सरकारले यहाँको भूगोलको बारेमा सबै कुराहरू चाहिँ उहाँले जानकारी राख्नुहुन्न। त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ नि यहाँ जे हो हामी देखिरहेका हुन्छौँ, प्रत्यक्ष भोगिरहेका हुन्छौँ, उहाँहरूलाई कहिले कहिले पिर पर्ने कुरो हुन्छ र अब यो समाधान भइहाल्ला भन्ने खालको हुन्छ। यो लामो समय भयो। अब हुन्छ शेरसिंहजी, यहाँलाई धेरै धेरै धन्यवाद। केही पर्यो भने फेरि पनि हामी यहाँसँग जोडिनेछौँ अरू बुलेटिनमा। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक, हामी सीमा सुरक्षा बलको आज लिपुलेखको नजिक, लगभग लिपुलेखभन्दा 13 किलोमिटर वरै त्यहाँ चाहिँ आज नेपाली सेनाको हेलिकप्टरमा सुरक्षाकर्मी टोली त्यहाँ पुगेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्गुरमा लिपुलेखलाई लक्षित गरेर त्यहाँ नेपालको सुरक्षा बेस क्याम्प खडा गर्ने तयारी भएको छ। आजबाट त्यहाँ त्यो खालको प्रबन्ध मिलाइएको छ। अब एउटा ब्रेकका लागि हामी रोकिन्छौँ। ब्रेकपछि हामीले यहाँहरूलाई वीरगञ्ज लैजानेछौँ। वीरगञ्जमा 2 जना कोरोना सङ्क्रमित अस्पतालबाट भागेका छन्। नेपालका जिल्लाहरूमध्येमा सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या रहेको जिल्ला पनि पर्सा नै पर्छ र वीरगञ्ज यति बेला हाई अलर्टमा छ। पर्सामा अहिले कोरोनाको एउटा कहरले त्यहाँको माहौल कस्तो छ, पत्रकारहरूलाई पनि त्यहाँ कोरोना सङ्क्रमण देखिएको छ, पत्रकारहरूको अनुभव के छ, विस्तृतमा हामी बाँकी सन्दर्भसहित फेरि जोडिनेछौँ। ब्रेक। दर्शकवृन्द, अब हामी वीरगञ्जतर्फ लाग्छौँ। वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत 2 जना कोरोना सङ्क्रमित बिरामीहरू शौचालयको झ्याल फोडेर भागेको खबर आएको छ। हिजो सङ्क्रमण देखिएपछि उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। त्यहाँ बिरामीको उपचार प्रबन्ध मिलाउन नसकेको गुनासो पनि सुनिएको छ। त्यही कारणले उनीहरू भागेका हुन् या के हो, त्यो कारणबारेमा अब हामी विस्तृत बुझ्ने प्रयास गर्दैछौँ। नेपालकै सबैभन्दा बढी सङ्क्रमित पुष्टि भएको जिल्लामा पर्छ पर्सा, जहाँ सङ्क्रमित सङ्ख्या 82 पुगेको छ। पत्रकार पनि त्यहाँ सङ्क्रमित भएका छन्। त्यहाँका पत्रकारहरूको अनुभव पनि सुन्नेछौँ। हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा प्रत्यक्ष सम्पर्कमा जोडिँदै हुनुहुन्छ। म एकछिनमा हरिशङ्करजीलाई ल्याउनेछु र दर्शकहरूलाई जानकारी गराउँ कि अहिलेसम्म नेपालमा कोरोना सङ्क्रमित 219 जना पुगेको छ र काठमाडौँ उपत्यकामा पनि 3 जना सङ्क्रमित पुष्टि भएको छ। र काठमाडौँमा एउटा गुनासो के छ भने अहिले लकडाउन अलिकति खुकुलो छ र व्यापक सवारी आवागमन र चहल पहल, सहरी चहल पहल काठमाडौँमा बढेको छ र 3 जना काठमाडौँ उपत्यकाभित्र सङ्क्रमित भेटिसकेपछि काठमाडौँको माहौल पनि त्रसित बनेको छ र काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा सङ्क्रमितको सङ्ख्याहरू थपिँदै गएका छन्। जिल्लाहरू एकपछि अर्को गरेर सङ्क्रमितहरू थपिने क्रम पनि बढेको छ र काठमाडौँमा लकडाउन अलिकति खुकुलो भइसकेपछि सङ्क्रमण व्यापक हुने हो कि भन्ने डर यति बेला छाएको छ। र हामी वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्टलाई जोड्ने प्रयासमै छौँ र नेपालमा कोरोना सङ्क्रमणको ट्रेन्डलाई हेर्ने हो भने हालसम्म 77 जिल्ला मध्येमा 20 जिल्लामा कोरोना सङ्क्रमण भेटिएको छ। अहिलेसम्म 20वटा जिल्ला कोरोना सङ्क्रमित भएका छन्। 55 जिल्लामा कोरोना सङ्क्रमण देखिएको छैन। नेपालमा अहिलेसम्म 55 जिल्ला चाहिँ चोखै छन्। कर्णाली प्रदेशका सबै जिल्ला र हिमाली जिल्लामा अहिलेसम्म कोरोना सङ्क्रमण भेटिएको छैन। यो प्रसङ्गलाई म एकछिनमा जोड्नेछु। वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट
शङ्कर शर्माजी जोडिनु भएको छ। स्वागत छ यहाँलाई। ल वीरगञ्जको अवस्था के छ, यहाँले पछिल्लो त्यहाँको अवस्था बताइदिनु पर्यो। हाम्रो हरिशङ्करजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छु टेकनारायण। यो वीरगञ्जको हकमा अहिले भन्ने हो भने कोरोना सङ्क्रमणको स्थिति भयावह बन्दै गइरहेको भन्दा पनि नराम्रो नहोला, किनभने अहिले वीरगञ्जमा मात्रै भन्ने हो भने 81 जना सङ्क्रमितहरू पुष्टि भइसकेका छन्। 24 जना पुराना र मङ्गलबार दिउँसो चाहिँ 39 जना पुरुष र राति 10:15 जुन स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्यो त्यसमा 18 जना, 6 जना महिला र 12 जना पुरुष, यो सबै गरी अहिले 81 जना सङ्क्रमितहरू पुगिसकेको छ भने 2 जना डिस्चार्ज भइसकेको छ। त्यो हामी पहिले पटक जानकारी गराउँदै आइरहेका छौँ कि त्यो जमाती जुन सबभन्दा पहिला वीरगञ्जमा फेला परेका थिए जमाती 3 जना, त्यसमध्ये 2 जना निको भएर अहिले छपकैया स्थित क्वारेन्टाइनमा बसिरहेका छन् भने बाँकी अहिले 4 जना डिस्चार्ज भएका थिए तर 2 जना पुनः आएर फेरि आइसोलेसनमा राखेर उपचार भइरहेको छ। सबै गरेर वीरगञ्जमा मात्रै 81 जना पुगेको हो भने 12 रौतहट त्यसै गरी सर्लाही लगायत यो प्रदेश 2 कै कोरोना सङ्क्रमितहरूलाई यो वीरगञ्जमा ल्याएर उपचार जुन गर्ने काम भइरहेको छ त्यो सबैलाई हेर्ने हो भने लगभग 100 पुग्न लागेको अवस्था छ। र यसमा मैले के भन्न चाहन्छु भने यो अहिले नारायणी अस्पताललाई कोभिड अस्पताल, कोरोना अस्पताल बनाइएको छ जुन त्यसमा बेड अभाव भइसकेको छ, किटको पनि अभाव देखिएको छ। किट आज जसरी 2 जना सञ्चारकर्मीहरूमा पनि मङ्गलबार जुन 39 जना पोजिटिभ देखिएको थियो त्यसमा 2 जना सङ्क्रमित सञ्चारकर्मीहरू पनि छन्। त्यसले गर्दा यहाँका पर्सेली सञ्चारकर्मीहरूलाई सबैलाई PCR टेस्ट गर्नुपर्छ भनेर भनेपछि आज सञ्चारकर्मीहरू लगभग 100 को हाराहारीमा सञ्चारकर्मी सहित सर्वसाधारणलाई नारायणी अस्पतालमा स्वाब सङ्कलन गरिएको थियो। त्यो बेला पनि किटको अभाव देखिएको कारण कतिपय सञ्चारकर्मीहरूको स्वाब सङ्कलन हुन सकेको छैन, जसको भोलि 10 बजेदेखि सङ्कलन हुने बताइएको छ। र त्यसमध्ये 2 जना कोरोना सङ्क्रमित जुन आइसोलेसनमा उपचार गरिरहेका थिए त्यो दिउँसो भनौँ 2-3 बजे करिबमा झ्याल तोडेर नारायणी अस्पतालको पछाडिबाट भागेका थिए, जुन 1 जना नियन्त्रणमा आइसकेको भनेर हामीले जानकारी पाएका छौँ। तर 1 जना आएको छ भने 1 जनाको अहिले खोजी कार्य तीव्र भइरहेको छ। र वीरगञ्जमा अहिले नेपाली सेना परिचालन गरिएर मङ्गलबार रातिदेखि नै निषेधाज्ञा जारी गरिएको छ जेष्ठ 5 गतेसम्मको लागि। हरिशङ्करजी जस्तो 2 जना अस्पतालको शौचालय फोडेर भागेको अहिले यति बेला चर्चामा छ, उहाँहरू चाहिँ किन त्यसरी अस्पतालबाट भाग्नु परेको रहेछ? अस्पतालमा बसेर उपचार लिएर आफूलाई निको बनाउनु पर्ने यस्तो गम्भीर सङ्क्रमणको पुष्टि भइसकेपछि तर भाग्नुपर्ने अवस्था परिस्थिति किन सिर्जना भयो? त्यसबारेमा के थाहा छ यहाँलाई? टेकनारायण शौचालय तोडेर नभनौँ, शौचालयको झ्याल तोडेर उहाँहरू भाग्नु भएको थियो। उहाँहरू किन भाग्नु भएको छ, कसरी भाग्नु भएको छ भने यसको आधिकारिक जानकारी हामीले आएको छैन, तर स्रोतबाट हामीले जानकारी केही पाएका छौँ। किनभने आइसोलेसनमा खानाको व्यवस्था राम्रो छैन, बस्ने पनि व्यवस्था राम्रो छैन र मान्छे एकदम भरिभराउ अहिले भइरहेको अवस्था छ। र खास गरेर उपचारमा पनि लापरवाही भएको भनेर हामी सुनिरहेको छौँ, जानकारी पाएका छौँ। जसरी आज बिहानै एउटा समाचार बाहिर आएको थियो 24 घण्टादेखि त्यहाँ चिकित्सकहरू पुग्न नसकेको भनेर अब यो समाचार बाहिर आएको थियो। त्यस्तै र खाना नपाएको भनेर यहाँका स्थानीय दैनिक पत्रिकाहरूले नै प्रकाशित गरेको थियो। खाना राम्रो पाइरहेको छैन आइसोलेसनमा बसेकोहरूलाई, जुन उपचार भइरहेको छ त्यस्ता र त्यसमा खास गरेर एउटा डर त्रास पनि सिर्जना भइसकेको छ। हजुर हरिशङ्करजी, मेरो अन्तिम प्रश्न तपाईँलाई कि त्यहाँ किट अभाव भएको र परीक्षणको लागि चाहिँ पर्याप्त किटहरू नभएको पनि गुनासो सुनिएको छ, कस्तो छ प्रबन्ध समग्रमा त्यहाँको? टेकनारायण अहिले यहाँ किट मात्रै होइन बेडको पनि अभाव देखिएको छ। सबभन्दा पहिले मैले जानकारी गराउन चाहन्छु कि अहिले नारायणी अस्पताल यो जसरी 81 जना र वीरगञ्जमा मात्रै 81 जना र अरू जिल्लाको प्रदेश 2 को अन्य जिल्ला गरी लगभग 100 जनाको फेक्न सक्ने अवस्था चाहिँ छैन। आज मात्रै साँझ यो विपद व्यवस्थापन समितिको बैठकले
सिद्धार्थ स्कुल जुन श्रीपुर स्थित रहेको सिद्धार्थ माध्यमिक विद्यालय जसलाई क्वारेन्टाइन बनाइएको छ, अब त्यही क्वारेन्टाइनलाई कोरोना उपचार केन्द्र बनाउने भनेर निर्णय भएको छ। त्यही अब आइसोलेसनमा पनि राख्ने र आइसोलेसनमा रहेकाहरूलाई निगरानी पनि गर्ने र त्यही उपचार पनि गर्ने। यो नारायणी अस्पतालले छेक्न सक्ने अवस्था चाहिँ छैन अब। र अर्को कुरा के भने यो गण्डक अस्पताललाई कोभिड अस्पताल जुन बनाउने कुरा भइरहेको थियो त्यसको बारेमा पनि स्वास्थ्य मन्त्रालयले आज एउटा विज्ञप्ति जारी गरेको छ। त्यसमा स्पष्ट चाहिँ लेखिएको छ कोरोना अस्पताल यो नारायणी अस्पताललाई जेनरल अस्पताल घोषणा बनाएर गण्डक अस्पताललाई कोरोना अस्पताल बनाउने। हरिशङ्करजी, तपाईँले आफूले चाहिँ कोरोना टेस्ट गर्नुभयो कि भएन? सम्भव भयो कोरोना टेस्ट गर्नलाई? टेक्नोरायन हामी आज बिहानै जसरी बोलाएको थियो सबै सञ्चारकर्मीहरूलाई त्यहाँ टेस्ट गर्नको लागि सबै सञ्चारकर्मीहरू गएको थियो, तर त्यहाँ किट अभाव भएको कारणले गर्दा सञ्चारकर्मीहरूभन्दा पनि सङ्क्रमितहरूको नजिकमा हेलमेलमा आएकाहरूलाई उनीहरूलाई पहिला टेस्ट गर्नुपर्ने स्वाब सङ्कलन गर्नुपर्ने आवश्यक भएको कारणले गर्दा केही सञ्चारकर्मीहरूलाई हुन अहिले स्वाब सङ्कलन हुन सकेको छैन, तर अधिकांश सञ्चारकर्मीहरूको स्वाब सङ्कलन भइसकेको छ र बाँकीको भोलि चाहिँ हुन्छ। र मेरो पनि अहिलेसम्म भइसकेको छैन, म पनि भोलि गराउने भनिरहेको छु। हरिशङ्करजी, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हरिशङ्कर शर्मा हुनुहुन्थ्यो वीरगन्जबाट, टिभी जर्नलिस्ट। अब चर्चा जोडौँ राजनीति र कोरोनाको मिश्रित सन्दर्भबारे। मैले सुरुमै उठाएको विषयलाई फेरि निरन्तरता दिन चाहन्छु। यति बेलाको नेपाली राजनीतिमा आज हुने भनिएको सत्तारूढ दलको स्थायी कमिटी बैठक, नेकपाको स्थायी कमिटी बैठक महत्त्वपूर्ण मानिएको थियो। त्यसो त नेकपाका महत्त्वपूर्ण मानिएका यस अगाडिका बारम्बारका केन्द्रीय सचिवालय बैठक गडगडाहाट मेघ बनेर गर्जियो मात्रै वर्षात भएन। बैठक अघिको तुफान बैठकपछि मुर्दा शान्ति बनेर अवतरित भएको छ। विवाद, समस्याको चुरो र त्यसका कसरहरू उस्तै यथावत छन्। हाल फिलहालको राजनीतिक वायुमण्डलमा सन्नाटापूर्ण अवस्था विद्यमान छ नेकपाभित्र। सफलताकै कोणबाट हेर्ने हो भने पार्टी विवादलाई भुसको आगोमै थुनेर राख्न, त्यसलाई निभ्न नदिन प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सफल देखिएका छन्। बेला बेलामा चर्को हावाहुरी पनि चल्यो, तर आगोको सङ्क्रमण भित्रभित्रै दबाएर राख्न अहिलेसम्म ओली सफल भएका छन्। न आगो निभेको छ, न आगो ज्वालामा परिणत भएको छ। ठ्याक्कै भुसको आगो बनेको छ नेकपा विवाद। तर नेपाली समाजमा भुसको आगोलाई के ठानिन्छ त्यो व्याख्या गर्नै पर्दैन। भीम रावलले आज हुने भनिएको स्थायी कमिटी बैठक स्थगित हुनुको कारणबारे प्रष्टीकरण दिएको प्रसङ्गलाई यहाँनिर जोड्न चाहन्छु। भीम रावलले आफ्नो सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीलाई कोरोना सङ्क्रमण रहेको कारण बैठक स्थगित भएको भनेर प्रधानमन्त्रीका मुख्य सल्लाहकार, राजनीतिक सल्लाहकारको प्रतिक्रिया आएको थियो। त्यसमा भीम रावलले आपत्ति जनाएका छन्। न्युज 24 को लकडाउन एक्सप्रेसमा आज दिउँसो भीम रावलसँग गरिएको टेलिफोन कुराकानीको यो अंश सुनौँ। सबभन्दा पहिला त एउटा यो समाचारलाई पुष्टि गर्नेतर्फ मैले यहाँलाई अनुरोध गर्न चाहे। तपाईँको आफ्नै पिएसओ सुरक्षाकर्मीलाई नै कोरोना सङ्क्रमण पोजिटिभ देखिएको भन्ने जानकारी आएको छ। यसलाई आधिकारिकताका लागि मैले अनुरोध गरेँ, उहाँलाई त्यस्तो भएको हो? उहाँ मेरो पिएसओ होइन, जवान मात्रै हो। उहाँ 1 महिनादेखि म कहाँ हुनुहुन्न थियो। हजुर, उहाँको श्रीमती बिरामी हुनु भएर उहाँलाई मैले बिदा गरिदिएको थिएँ। हजुर, त्यस कारण उहाँले उतैबाट आफ्नो सायद श्रीमतीसँग उपचार गर्ने क्रममा के भयो कि भनेर होला उहाँले आफ्नो पिसिआर परीक्षण गराउनु भएछ। त्यो परीक्षणबाट उहाँलाई त्यो देखा परेछ। तर मसँग उहाँ लामो समयदेखि म कहाँ उहाँ हुनुहुन्न र मेरो सम्पर्कमा हुनुहुन्न। हजुर हजुर। अब यहाँ चाहिँ भनाइ के आएको छ भने त्यही कारण देखाएर स्थायी समिति बैठक स्थगित भएको भन्ने कुरा आएका छन्। म यसलाई आधिकारिक रूपमा त भन्न गइरहेको छैन, जिज्ञासाको रूपमा राखेको। यस्तो हुन सक्ला, यो हो, यस्तो भएको यस कारणले हो? होइन, त्यो गलत कुरा हो। हजुर, मैले थाहा पाएसम्म धुम्माराको जुन सभाकक्ष छ, हजुर, त्यो सभाकक्षमा प्रधानमन्त्री उपस्थित हुनु उहाँको स्वास्थ्यको लागि त्यति उचित छैन भन्ने चिकित्सकहरूको राय रहेको भन्ने मैले सुने। त्यसपछि त्यो भएको हुनाले बैठक बालुवाटारमा नै गर्ने हो कि भन्ने त्यहाँ छलफल भएको थियो रे। तर बालुवाटारमा गर्नको लागि पनि स्थायी कमिटीका सदस्यहरू जो
संसद सदस्य हुनुहुन्न, उहाँहरूको परीक्षण अर्थात् PCR नभएको हुनाले अब उहाँहरूको परीक्षण गरेर मात्रै गर्नु उपयुक्त हुन्छ भन्ने विचार पनि त्यहाँ प्रकट भयो अरे। किनभने अहिले काठमाडौँ लगायत कतिपय ठाउँमा कोरोना संक्रमणमा वृद्धि भइरहेको हुनाले यसरी परीक्षण गर्नु उपयुक्त हुन्छ भन्ने तर्क आएपछि अरू नेताहरूले पनि त्यसो भए जो यस्तो PCR परीक्षण नगरेका स्थायी कमिटीका सदस्यहरू हुनुहुन्छ उहाँहरूको पनि तुरुन्तै त्यो परीक्षण गरेर अनि त्यसपछि बैठक बस्ने भन्ने कुरा भयो भन्ने मैले थाहा पाएसम्म त्यो जानकारी पाएको छु। दर्शकमाझ क्षमा माग्दै एकपटक उही रटान आज पनि दोहोऱ्याउनु पर्ने भएको छ। यही कार्यक्रममा पटक पटक रुखो मसिनो सोझै घुमाएर हर प्रकारले उल्लेख भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले कुबेलामा लिएको गलत कदमले देश र जनतालाई गम्भीर घाटा पुगेको छ। त्यो घाटा पूर्ति गर्ने समय र ताकत अब दुर्लभ बन्दै गएको छ। कुबेला त्यसमाथि कुबुद्धिको संयोगले कोरोनासँग लड्ने राष्ट्रिय सङ्कल्प एकता योजना कार्यक्रम निकै कमजोर बन्यो। कोरोनामा लगाउनु पर्ने समग्र ऊर्जा प्रधानमन्त्रीको सत्ता स्वार्थ र गलत मुभले सत्यानाश पारिदियो। कोरोनाको लडाईँ डिरेल गराएर राजनीतिक लडाईँमा ऊर्जा एकीकृत गर्ने काम प्रधानमन्त्रीबाटै हुन पुग्यो। विनाशकाले विपरीत बुद्धि भन्ने उखानलाई चरितार्थ गर्ने प्रपञ्च रचियो। कोरोना सङ्कटलाई सुझबुझका साथ समयमै परिपक्व पहल मार्फत ठेगान लगाउने र कमसे कम असरमा स्थितिलाई कायम राख्ने मौका नेपाललाई प्राप्त थियो, पर्याप्त मौका थियो। तर त्यो गुम्दै गएको अवस्था देखिएको छ। संसारभरको रीत के छ भने सरकारको लापरवाही जनताका लागि पीडामा बदलिने गरेको छ। त्यही भएको छ नेपाल सरकारको कमजोरी यति बेला नेपालीका लागि पीडा बनिरहेको छ। मिडियाको धर्म नै हो सरकारलाई खबरदारी गर्ने र सकेसम्म समयमै अगाहा गर्ने। नेपालका विज्ञ चिकित्सकहरूले पुरै ताकत कोरोनामा लगाउन र यसलाई हल्कामा नलिन सरकारसँग गुहार लगाएको 4 महिना पुग्यो। ब्रेकिङ खबर बनेर ग्रहण गर्नुहोस् कि 4 महिनापछि चीनबाट सरकार पहलको एक खेप स्वास्थ्य सामग्री आउन लागेको त्यो पनि खबर आएको छ। आउने अझै पनि टुङ्गो छैन। 4 महिनादेखि मित्र राष्ट्रको फुर्ती लगाएर चुड्कीका भरमा स्वास्थ्य सामग्री ल्याउने हाँक दिएका भाषणका रेकर्डहरू पुराना सङ्ग्रहमा खोज्यो भने प्रशस्तै भेटिन्छन्। संसदमा आज यसबारेमा पनि चर्चा भएको छ र संसदमा आज चलेको बहसको एउटा सानो झलक, इन्ट्रेस्टिङ झलक छ। राजनीति र कोरोनाको मिश्रित सन्दर्भका बाँकी अंशहरू पनि अलिकति बाँकी छन्, त्यो जोडौँला। संसदमा भएको आजको यो अंश सुनौँ। देश अहिले 2 किसिमले अक्रान्त पर्यो एकैचोटि। हुन त जहिले अक्रान्त पर्छ त्यही बेला भारत झुरुक्क उठ्या देखिन्छ र हामीलाई थिचोमिचो गरे देखिन्छ। अहिले कोरोना भाइरस प्राकृतिक रूपमा, छिमेकीको हेपाई मानवीय रूपमा आइराखेको देखियो। मोदी सरकार जहिले आयो त्यो बेलादेखि नेपाललाई हैरान पारै गर्यो। यो कस्तो रहेछ, अर्का देश आएको सरकारले हाम्रो देशलाई हैरान पार्ने, यो गजबको भयो। कहिले संविधान जारी गर्न पाइँदैन भनेर उफ्रिन्छन्, कहिले भूकम्पले थला परेको नेपाललाई नाकाबन्दीको हैरानी बनाएर तहस पार्न खोज्छन्, कहिले कोरोनाग्रस्त भएको बेलामा सीमामा मनलाग्ने काम गरेको हल्ला खल्ला प्रचार गर्दै काम गर्छन्। यो काम 2007 सालदेखि 2017 सालसम्म विभिन्न सन्धिहरू भए। अध्यक्ष महोदय, अहिलेको सरकारले यही बेला हो मौका सधैँ आउँदैन, मौका ठ्याक्क अहिले आएको छ। नेपाली जनता एकजुट भएको बेला छ। यही मौका पारेर जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तारजाली लाएर राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तारजाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ। राहत बाँड्न भनेर, नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना संक्रमित हुने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे।
मन्त्रीले नेताले सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत डाले अरे राहत भूकम्पको बेलामा बाँड्ने राहत बाढी पीडितको बेलामा बाँड्ने अहिलेको राहत लोकल सरकारले बाँड्ने अरूले बाँड्ने होइन लोकल सरकारको पनि वडा अध्यक्षले बाँड्ने वडा अध्यक्ष मात्र होइन वडा सदस्यले बाँड्ने अध्यक्ष महोदय त्यसकारणले यो सारा चिज राहतका बारेमा सीमा क्षेत्रका बारेमा अहिले क्वारेन्टाइनको बारेमा विदेशबाट आएका नेपालीहरूको बारेमा राहत कसरी दिने के आधारमा दिने कुन कानुनले दिने। रामनारायण बिडारी सांसद आजको राष्ट्रिय सभामा बोल्दै नेकपाको संसदीय बैठकको चर्चा अब टुङ्ग्यौँ। रोचक बनेको पक्ष के छ भने यो मामलामा आज हुने भनिएको बैठक सबैभन्दा जोरदार माग गर्ने नेता थिए भीम रावल। उनकै सुरक्षाका लागि खटिने सुरक्षाकर्मीलाई कोरोना सङ्क्रमण भएको कारण देखाउँदै बैठक स्थगित गरिएको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीका राजनीतिक सल्लाहकारले जानकारी दिएका छन्। यो बैठक राख्न प्रधानमन्त्री ओली पटक्कै इच्छुक थिएनन्। भीम रावल सहितका केही नेताहरूले यो बैठक हुनै पर्ने जोरदार माग गरिरहेका थिए। आज हुन नसकेको यो बैठकमा सरकारका निर्णय काम गराई र प्रधानमन्त्री ओली सहित मन्त्रीहरूका गतिविधिमाथि स्थायी कमिटी सदस्यहरूको आक्रोश पोखिने निश्चित थियो। त्यसको जवाफमा प्रधानमन्त्रीको कडा मिजाज प्रस्तुत हुने पनि स्वभावतः पक्का थियो। प्रधानमन्त्री ओली आत्मसमीक्षा र नरम मिजाजको दुर्लभ संयोग वा भेट कसै गरी घटित हुने त कुरै थिएन। आजको बैठकमा प्रधानमन्त्रीले निहुरिएर मनैदेखि आत्मालोचना गरेर औसत राजनीतिक चरित्रबाट माथि उठेर राजनेता हुने गुण कतै लुप्त अवस्थामै थियो यदि भने पनि त्यो प्रकट भइसक्नुपर्ने परिस्थिति र नैतिकताको उर्वर समय गुज्रिसकेको छ। त्यसैले नेपाली राजनीतिमा र नेकपाको पार्टी जीवनमा एउटा शनिको दशा भनौँ वा खड्को तत्कालका लागि कटेको छ, पर सरेको छ आजको बैठक नभएर। कोरोना यति बेला एकपटक फेरि प्रधानमन्त्री ओलीका लागि बैठक टार्ने बाहना बनेको छ। भीम रावलको शब्दमा बाहना भन्ने कठोर शब्दमा मैले आउने कुनै कार्यक्रममा क्षमा माग्नेछु यदि प्रधानमन्त्रीमा अझै पनि कतै राजनेता बन्ने गुण व्यवहारमै भोलिका दिनमा प्रकट भएछ भने। हवस् त, पावर न्युजको यो श्रृङ्खलाबाट बिदा पाऊँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।